Okay, good morning all. Good morning, Janaseva. हामीले चाहिँ डिफरेन्शियल इक्वेसन स्टडी गर्दैछौँ है। डिफरेन्शियल इक्वेसन स्टडी गर्न भन्दा पहिले यसको डेफिनेसन भ्यू हेरौँ है। मलाई कसले पीडीएफ पठाइदिनु भन्नुभएको थियो। जस्तो पीडीएफ पठाउन नै बिर्सिहालेँ। म फेरि पीडीएफ बनाएर सेन्ड गरिदिउँ ल। यसको डेफिनेसन भ्यू हेरौँ है। पहिले डेफिनेसन वर्डबाट लेखौँ। ओके, यसको डेफिनेसन हेर्नु है। सपोज यो इक्वल टु एक्स छ, यस्तो फर्ममा आयो भने यो एउटा डिफरेन्शियल इक्वेसन भयो है। अनि त्यस्तै गरेर नम्बर 1 एक्जाम्पल अनि हामीले एउटा हेरेका थियौँ हैन, योभन्दा पहिले यो पनि एउटा डिफरेन्शियल इक्वेसन नै है। एक्स डेल एफ विथ रेस्पेक्ट टु एक्स प्लस वाई डेल डेरिभेटिभ अफ एफ विथ रेस्पेक्ट टु वाई। यदि यो इक्वल टु 0 भएपछि डिफरेन्शियल इक्वेसन हुन्छ है। फेरि यो 0 हुनुपर्छ। सधैँ 0 हुनुपर्छ भन्ने छैन, अब कुनै पनि हुनसक्छ होइन। यहाँ नै हुँदाखेरि यो डिफरेन्शियल इक्वेसन नै हुन्छ। अहिले हामीले यसले 0 सँग कम्पेयर गरिदिउँ है। नम्बर 3 मा कुनै सपोज एउटा लिदिउँ न, डबल डेरिभेटिभ है। यस्तो यो y with respect to x स्क्वायर, त्यसपछि प्लस यहाँ चाहिँ 5x डेरिभेटिभ अफ y with respect to x प्लस 3y यो इक्वल टु सपोज a to the power x छ। यस्तो हुन सक्छ। यो पनि के हो, एउटा डिफरेन्शियल इक्वेसनको एक्जाम्पल हो। भने हामीले सिम्पली डिफरेन्शियल इक्वेसन भने के भनेर बुझ्नु पर्यो भने एन इक्वेसन एउटा इक्वेसन है, एउटा यस्तो इक्वेसन जोसँग चाहिँ भेरिएबल एन्ड देयर डेरिभेटिभ्स हुन्छ। र डेरिभेटिभ्स मात्र हुँदा पनि हुन्छ है। फेरि अरू डिफ्रेन्ट सेटिङ मात्र हुँदा नि हुन्छ। डिफ्रेन्ट सेटिङ भनेको यसमा छ नि, यसमा डिफ्रेन्ट सेटिङ मात्रै भएको छ नि त हो। भनेपछि यसमा के छ, भेरिएबल मात्रै छ भनेपछि त्यस्तोलाई चाहिँ के भन्ने, डिफ्रेन्ट सेटिङ डिफ्रेन्शियल इक्वेसन भन्ने है। भनेपछि हामीले डेफिनेसन चाहिँ यसरी गरौँ। योभन्दा फर्स्ट अर्डर डिफ्रेन्सिएटिङ इक्वेसनलाई कहिलेकाहीँ डिफाइन फर्स्ट अर्डर डिफ्रेन्सिएटिङ इक्वेसन हुन सक्छ है।
त्यसलाई कसरी डिफाइन गर्ने त यो त अहिले हाम्रो यो हो है मैले त्यसलाई यतातिर अर्कोमा शेयर गर्छु ओके क्वेशन कसरी सोधिन्छ भने सर हजुर एकैछिन अगाडिको देखाउनुस् न ल त्यो छ कि छैन है स्क्रिनशट लिइहालौँ है सर हजुर यो मात्रै हो कि यहाँभन्दा अगाडि नै अरू पढाउनु भयो ए छैन पढाएको छैन यति नै हो भर्खर यसको मैले डिफाइन मात्र गरेको हो अब कहिलेकाहीँ सिम्पली डिफाइन डिफरेन्सिएटिङ इक्वेसन भने चाहिँ हामीले त्यो डेफिनेसन दिने हो कहिलेकाहीँ के सोध्न सक्छ भने DEFIN डिफाइन DIFFERENTIAL डिफरेन्शियल इक्वेसन अफ के भन्न सक्छ भने FIRST फर्स्ट फर्स्ट अर्डर हुन सक्छ है फर्स्ट अर्डर यति मात्र होइन कहिलेकाहीँ के और के डिग्री वान है फर्स्ट अर्डर भन्नु र फर्स्ट डिग्री भन्ने एउटै हो फर्स्ट डिग्री है यसरी पनि क्वेसन रेज हुन सक्छ है फर्स्ट अर्डर भन्नु र फर्स्ट डिग्री भन्नुको मतलब कुराकानी के हो एउटै हो है हामीले त्यसलाई यसरी बुझौँ डिफाइन डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर और फर्स्ट डिग्री कहिलेकाहीँ यसरी क्वेसन रेज हुन सक्छ त्यस्तो बेलामा यसलाई कसरी डिफाइन गर्ने त भन्ने कुरो हुन्छ वास्तवमा यो फर्स्ट अर्डर भन्नु यो के हो भन्दाखेरि अर्डर 1 भएको है अर्डर 1 अर्डर 2 अर्डर 3 भएको हुन्छ त्यसलाई हामी फर्स्ट अर्डर भन्छौँ जस्तै कि अघि एउटा इक्जाम्पल दिएको थिएँ मैले फर्स्ट नम्बर 1 फर इक्जाम्पल थियो है त्यो फर्स्ट अर्डर यसलाई कसरी डिफाइन गर्नु भनेपछि डिफरेन्शियल एन्ड इक्वेसन त्यही माथिकै उसँग डिफाइन गरिदिउँ द TYPA टाइप कुनै एउटा भेरिएबल राख्दिउँ न है कुनै भेरिएबल याम सपोज याम चाहिँ डेरिभेटिभ एक्ससँग क्यापिटल याम है त्यो क्यापिटल याम है याम dx प्लस याम डेरिभेटिभ y इक्वल टु सपोज 0 छ है जसमा चाहिँ where yam and yan are यो चाहिँ फंक्शन अफ के का भन्दिउँ x and y यो हुन सक्छ है अथवा के हुन सक्छ यो CONSTANT कन्स्टेन्ट हुन सक्छ है यो कन्स्टेन्ट्स भयो भने इफ फर फर्स्ट अर्डर डिफरेन्शियल फर्स्ट अर्डर डिफाइन गर्न भनेको नोइज भयो मैले योभन्दा पहिला पनि देखाएको थिएँ यहाँ चाहिँ फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन इक्जाम्पल यो छ नि यो सुरुमा भएको वाला यो फर्स्ट अर्डर डिफरेन्शियलको एउटा इक्जाम्पल हो यो पनि फर्स्ट अर्डरको है तर यो चाहिँ हैन यहाँ चाहिँ यहाँ सेकेन्ड अर्डर आइदिएको छ
यो दुईटा 1 र 2 चाहिँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनको एक्जाम्पल हो भने त्यसैलाई मैले यहाँ उ भने है त्यसैलाई मैले हेल्प लिएँ तर त्यहाँ के लेख्दिएँ यहाँ चाहिँ याम राखिदिएँ यसमा चाहिँ याम राखिदिएँ हो यहाँ चाहिँ याम राखिदिएँ क्यापिटल याम यहाँ चाहिँ क्यापिटल यान राखेँ तपाईँलाई होइन म याम र यान नराखेर अरू के राख्छु भन्नु पनि पाइयो तर के भन्नु पर्यो भने यो याम र यान भनेको कि त फङ्सन हो कि चाहिँ त्यो कन्स्टेन्ट हो भनेर भन्नु पर्यो है र त्यसैलाई नै फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन भनेर हामीले यसलाई डिफाइन गर्नु भने एउटा डिफरेन्सियल इक्वेसन सो गरौँ न त है अनि अलिकति बुझिन्छ है डिफरेन्सियल इक्वेसन भन्नाले अब के बुझ्नु पर्यो भने तपाईहरुले यस्तो फर्ममा आउनु पर्यो है अनि यसलाई हामीले के भन्ने डिफरेन्सियल इक्वेसन भन्ने यस्तो फर्ममा आएपछि ओके अथवा यहाँ मैले एउटा एक्जाम्पल देखाएको थिएँ योभन्दा पहिले 1 2 3 कि 1 को रिप्रेजेन्टेटिभ फर्ममा 2 3 मध्ये कुनै एउटा रिप्रेजेन्टेटिभ फर्ममा आयो भने त्यसलाई के भन्ने डिफरेन्सियल इक्वेसन भन्ने है त्यसो भए एउटा सानो क्याल्कुलेसन गरौँ है एउटा हाम्रो टेक्स्ट बुकमा भएको कुरा गरौँ न टाढा किन जाने हामी टेक्स्ट बुकमा भएको के भनेको छ भने यहाँ यसको लागि पिडी कन्सेप्ट थोरै थाहा हुनुपर्छ है म त्यसो गरेर भन्छु यहाँ के भनेको छ भने क्वेशनमा ओबी obtain यसबाट पनि एटलिस्ट 10 मार्क्स म्याक्सिमम 20 मार्क्स कन्फर्म हो है र खासै गाह्रो छैन साह्रै सजिलो छ यो चाहिँ अन्त हामीले चाहिँ यो कन्टेन्ट चाहिँ ब्याचलर फर्स्ट इयरमा पढ्थ्यौं अहिले चाहिँ यो चाहिँ यही राखिदिएको रहेछ obtain the differential हामीले चाहिँ अलिकति कन्टेन्ट थोरै कम गराएको छ धेरै कम छ है यहाँ चाहिँ हामी त धेरै पढ्नु पर्थ्यो associated with ax square plus by square equal to 1 ल यसको डिफरेन्शियल इक्वेसन हामीले अप्लाई गर्नुपर्ने छ यो भनेको मतलब के हो भने डेरिभेटिभ समथिङ विथ रेस्पेक्ट टु x हो प्लस अर्को केही डबल डेरिभेटिभ हुन सक्ने भयो कहिलेकाहीँ डबल डेरिभेटिभ विथ रेस्पेक्ट टु y x स्क्वायर हो अनि इक्वल टु 0 फर्ममा हामीले यसो गर्नुपर्ने हुन्छ है अब के आउँछ यहाँ के आउँछ त्यो निकाल्नु पर्यो हामीले यसमा के आउँछ भनेपछि यो इक्वेसनलाई यस्तो रिप्रेजेन्टेटिभ फर्ममा हामीले निकाल्न सक्यो भने यसको डिफरेन्शियल इक्वेसन फर्म आउँछ यसको के हुन्छ डिफरेन्शियल इक्वेसन भनेर निकाल्नु पर्ने हुन्छ है हामीले त्यसको लागि एउटा सानो कुरा मैले यहाँ शेयर गर्छु हामीले यसमा ट्रिपल डेरिभेटिभको कन्सेप्ट थाहा हुनु थोरै है त्यो भनेको कस्तो हो भने सपोज x y z लाई हामीले डेरिभेटिभ गर्यौं फेरि यो ट्रिपल भेरिएबलमा हैन है फेरि ट्रिपल भेरिएबलमा गरेपछि त एउटासँग 0 त्यो अर्को 0 त्यो हामीले पार्शियल डेरिभेटिभ गरेको तर यसमा डेरिभेटिभ गर्दैछौँ है हामीले पार्शियल डेरिभेटिभ हैन x y z भेरिएबलमा हैन ओके सो यस्तो बेलामा डेरिभेटिभ कस्तो हुन्छ विथ रेस्पेक्ट टु x हुँदा ध्यान दिनु होला है एक दिन हाम्रो सुशील जीले यसको काम गर्नु भएको थियो पार्शियली गर्दाखेरि चाहिँ विथ रेस्पेक्ट टु x गर्दा y र z कन्स्टेन्ट भइहाल्छ 0 दिन्छ
हामीले डेरिभेटिभ गरेर चाहिँ पार्सियल्ली गरेर राखेको छैनौँ है। यस्तो बेलामा हामीले सुरुमा एक्ससँग डेरिभेटिभ गर्नुपर्ने हुन्छ भने वाइ र जेड चाहिँ कन्स्टेन्ट हुन्छ, डेरिभेटिभ एक्स विथ रेस्पेक्ट टु एक्स। ध्यान दिनु होला एकदम, यो कुरा बुझ्नु भयो भने कति सजिलो हुन्छ। अब पालो वाइको आयो भने एक्स र जेड कन्स्टेन्ट राख्नु होला, डेरिभेटिभ वाइ विथ रेस्पेक्ट टु एक्स हुन्छ प्लस। अब पालो आयो जेडको भने एक्स र वाइ कन्स्टेन्ट, डेरिभेटिभ जेडको मुनि एक्स भने हामीले यहाँ के पायौँ भने यसले हामीलाई 1 दिन्छ भने हामीले यहाँ के पायौँ वाइ जेड मात्र पायौँ प्लस यसले यो हाम्रो जस्ताको तस्तै हुन्छ। यो डेरिभेटिभ एक्स र जेड डेरिभेटिभ वाइ विथ रेस्पेक्ट टु जेड प्लस यदि यहाँ पावर केही भएको भइदियो हामीले चेन रुल लगाउँथ्यौँ, केही पनि छैन जस्तो अवस्था। यहाँ एक्स र जेड डेरिभेटिभ अफ एक्स वाइ है, जेड होइन, जेड विथ रेस्पेक्ट टु एक्स भनेपछि हामीले यसलाई अब यो फर्ममा पायौँ सर। हजुर dy/dx होला नि त्यहाँ। ओ यहाँ एक्स थ्याङ्क यू, यहाँ एक्स हुन्छ है। भनेपछि यसरी ट्रिपल फेरि यसको प्रोडक्ट रोल लगाउँदा हामी यसरी पाउँछौँ। यहाँ यसमा ट्रिपल प्रोडक्ट रोल लगाएका छौँ है। ओके, डबल प्रोडक्ट रुलमा पनि हामीले काम गर्थ्यौँ, डबल प्रोडक्ट हामीलाई थाहा थियो, ट्रिपल प्रोडक्ट रुल लगाएका छौँ यसमा भने चाहिँ हामीले यो कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनु पहिलो कुरा। अनि यसमा के कन्फ्युजन हुन्छ भन्नुहोस् है। यदि पार्सियल्ली डेरिभेटिभ गरेका भइदिए हामीले यसको अर्कै हुन्थ्यो फेरि पार्सियल्ली, यसलाई पार्सियल्ली गरेको भइदिए भए हामीले पार्सियल्ली डेरिभेटिभ गर्दा हामीले यसलाई डेल्टाले चलाउँथ्यौँ। जस्तै डेल्टाले यो भनेको पार्सियल्ली गरेको भन्नु, यो भनेको डेरिभेटिभ गरेको भन्न बुझ्ने है। सिम्पली पार्सियल्ली भनेको चाहिँ यस्तो डेल्टा सिम्बल युज गर्ने, डेरिभेटिभ भन्दा यस्तो युज गर्ने। सिम्बल पनि युज गर्न एकदमै केयरफुल हुनु होला है तपाईँहरू। भनेपछि अब हामी यसलाई चाहिँ जाम है, यसको कन्सेप्चुअल फर्ममा कसरी चाहिँ यसलाई ल्याउने भन्ने कुरामा जाम। अब भनेपछि यहाँ सल्युसन यहाँ जे दिएको छ त्यही जस्ता अवस्था लेख्नुहोस्। पहिले पुरै लजिकल युज गर्नुपर्ने हुन्छ। यो चाहिँ इक्वेसन फर्स्ट जस्ताको त्यस्तै राख्नु होला है। त्यसपछि हामीले सुरुमा यसलाई डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स गर्थ्यौँ है। Differentiating equation first with respect to केले गर्दियौँ एक्सले डेरिभेटिभ गर्दियौँ we get ओके। अब डेरिभेटिभ गरौँ। हामीले डेरिभेटिभ a x स्क्वायरलाई विथ रेस्पेक्ट टु एक्स गर्नुपर्ने हुन्छ। हजुर इक्वेसन त 1 होला त? इक्वेसन 1 नै हो। हजुर यहाँ इक्वेसन 2 लेख्नु छ त? कहाँ त्यो थोप्ला हेर्नुस् न, थोप्लामा चाहिँ एउटा छ कि दुईटा छ? थोप्ला एउटा छ तर यहाँ दुईटा छ। हैन, इक्वेसन 1 हो। त्यहाँ थोप्ला हेरौँ है। इक्वेसन यस्तो गरेर मैले ब्राकेट हो कि यो यस्तो गरेको प्लस डेरिभेटिभ dy स्क्वायर विथ रेस्पेक्ट टु dx इक्वल टु डेरिभेटिभ 1 सँग पनि गरौँ विथ रेस्पेक्ट टु एक्स। त्यसो भयो अब और यससँग डेरिभेटिभ गर्दा ए अगाडि आउँछ। ए भनेको कन्स्टेन्ट हो है, ए र बी भनेको कन्स्टेन्ट हो। एक्सिस डेरिभेटिभ केसँग हुन्छ? एक्स स्क्वायरसँग हुन्छ।
है ओके र यसमा चाहिँ यो छ नि यो एक्स वाइ जेड सबै भेरिएबल हो फेरि जम्मा एक्स वाइ जेड भेरिएबल हो फेरि भेरिएबल भएको कारणले गर्दा नै यो जिरो भएको कारणले यदि कन्स्टेन्ट भएको भने सब जिरो हुन्छ तर यसमा चाहिँ ए भनेको कन्स्टेन्ट हो त्यस कारणले एलाई अगाडि राख्ने एक्स स्क्वायरसँग डेरिभेटिभ गर्ने भने हामीले के पाउँछ यसबाट 2x पाउँछ ओके हैन अनि a सँग डेरिभेटिभ गर्ने भने 0 भइहाल्छ त्यो नलेख्ने प्लस यसमा हेरौँ अब यसमा b जस्ताको तस्तै नभए एकपल्ट गरौँ न है सिम्पली गरौँ न सिम्पली a जस्ताको तस्तै डेरिभेटिभ x स्क्वायर विथ रेस्पेक्ट टु dx हुन्छ अनि अब a सँग गर्ने भने त 0 भइहाल्छ त्यो नलेखौँ प्लस b जस्ताको तस्तै डेरिभेटिभ y स्क्वायर विथ रेस्पेक्ट टु dx यसको त डेरिभेटिभ 0 हुन्छ 0 अर्कोपल्ट यो गर्ने भने 0 भइहाल्छ त्यही भएर मैले यो नगरिदिएको सेकेन्ड पार्ट यसमा प्रोडक्ट राख्दा डेरिभेटिभ b सँग गर्दा 0 हुन्छ यहाँ डेरिभेटिभ a सँग त 0 हुन्छ त्यसकारण मैले त्यो राखिन तपाईहरुले बुझ्नु होला और अब यहाँ के हुन्छ यहाँ खास 2ax हुन्छ सिधै म यसरी लेख्दिए प्लस यहाँ चाहिँ b अब यहाँ यो भन्दा अगाडि यहाँ पावर थिएन त्यसकारण हामी सिधै लेखेको हो मैले पावर हुँदाखेरि चेन रुल लाग्छ भनेको थिएँ है कतिले याद गर्नु भएको थियो अब यहाँ के हुन्छ डेरिभेटिभ y स्क्वायर विथ रेस्पेक्ट टु y हुन्छ पहिले इन्टु फेरि डेरिभेटिभ y विथ रेस्पेक्ट टु x हुन आउँछ दिस इक्वल टु 0 यहाँ के कन्फ्युजन हुन्छ नि भन्नुस् है पहिले के कन्फ्युजन हुन्छ नि भन्नुस् न म अगाडि बढे अगाडि बढौँ सर ल ठिक छ त्यसैले म अगाडि बढेँ है अब नेक्स्ट मैले यसलाई क्लियर गर्छु मैले यही युज गर्छु सरी हुन्छ मलाई अहिले हामीसँग 10 मिनेट बाँकी छ पेड अकाउन्ट भएको भए त कन्टिन्यू हुन्थ्यो ठिक छ हामीले गुगल मिटबाट जोइन हुन कतिलाई थाहा छ गुगल मिटबाट भएपछि हामीले कम्प्लिट 1 आवर 2 आवर 3 आवर जति समयसम्म पनि विदाउट डिस्कनेक्ट हामी चलाउन सक्छौं के गुगल मिट अब सिक्नु पर्यो गुगल मिट पनि अब यहाँनिर के हुन्छ भने यो चाहिँ 2ax ल त्यसको बारेमा मैले काम गर्नु त्यसको लागि गुगल मिट भनेर एप्लिकेसन इन्स्टल गर्नुभयो भने त्यहाँबाट भइहाल्छ अब यहाँ के हुन्छ यो पनि यसको चाहिँ 2y जस्तै नै हो सर उताबाट लिंक पठाउनु पर्छ हो एकदम 2y डट यो चाहिँ डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x जस्ताको जस्तै है यो चाहिँ त्यहाँ पनि लिंक पठाउनु पर्छ सेम यस्तै हो त्यो पनि दिस इक्वल टु 0 ओके यति भइसकेपछि अब हेरौँ है यहाँबाट के कमन आउँछ 2 कमन आयो हो 2 कमन आइसकेपछि यहाँ बच्यो के ax plus by into dy upon dx x भनेपछि त त्यो 2 ले यतातिर डिभाइड गर्नु गयो भने हामीले के पायौं यहाँबाट 0 ax plus by ax plus ay plus y dy by dx x equal to 0 यो त कम्प्लिटली डिफरेन्शियल फर्म भएन अझै पनि है यहाँ x भन्ने भेरिएबल बचिहाल्यो अझै हो यसलाई हामीले कम्प्लिटली डिफरेन्शियल फर्ममा ल्याउन कोसिस गरौँ है अझै सरी 2 लाई के गरेको 2 चाहिँ त 0 सँग डिभाइड लाई उता डिभाइडेडमा लगेर 0 भनेको है अब यहाँनिर के गर्दियौं भने एउटा लजिक लगाऊँ त्यसलाई चाहिँ इक्वेसन सेकेन्ड भन्दियौं x ले मल्टिप्लाई गरिदियौं है फेरि यसलाई विष्णु सरको पनि एक्सेस प्रब्लम भएको कारणले गर्दाखेरि क्लास लिन सकेन भन्नु भएको छ हैन
multiplying equation second just second है by x ले गर्दै ल त्यसो भएपछि हामीले के आउँछ यहाँ ax स्क्वायर आउँछ प्लस b y dy को मुनि dx अनि यसो 0 नै भइहाल्छ है अनि 0 नै भइसकेपछि ax स्क्वायर को भ्यालु यहाँबाट के आउला ल भनौं त मलाई कसले भन्ने ax स्क्वायर मान कति होला 1 minus by स्क्वायर ल थ्यांक यू भेरी मच तपाईं त खतरा मान्छे के 1 minus by स्क्वायर किन हामीले bxy dy को मुनि dx this equal to 0 ओके यति भइसकेपछि अब यसलाई इक्वेसन के मान्दियौ थर्ड भन्दियौ यो चाहिँ इक्वेसन थर्ड है यहाँसम्म हेर्नुस् है यहाँ के गर्यौं यति काम हामीले गरिसकेपछि यसलाई x ले मल्टिप्लाई गर्यौं मल्टिप्लाई गरिसकेपछि यो ax स्क्वायर को भ्यालु कहाँबाट हाल्यौं इक्वेसन फर्स्ट बाट है 1 बाट इक्वेसन 1 बाट यसको भ्यालु ठ्याक्क यो राखेको यो पुरै बरु फ्रम इक्वेसन 1 भनेर लेख्ने है यहाँ अनि अब यसमा फेरि डबल डेरिभेटिभ गर्ने अब सिंगल वान टाइम भइहाल्यो अब अगेन फेरि डिफरेन्सिएटिङ गर्ने फेरि विथ रेस्पेक्ट टु एक्स ले एकदम ध्यान दिनुस् है अब अगेन DIF डिफरेन्सिएटिङ इक्वेसन अब चाहिँ थर्ड लाई विथ रेस्पेक्ट टु केले फेरि एक्स ले गर्ने हाम्रो अझै पनि आएको छैन भनेपछि हाम्रो डिफरेन्शियल फर्म आउनु पर्यो यति भइसकेपछि मैले यतिलाई फोकस गरे अब हामीले 1 सँग डेरिभेटिभ गर्दा 0 भइहाल्छ सिधै गर्छु है अब माइनस by सँग डेरिभेटिभ गर्दा के हुन्छ होला 2by y अनि dy ओभर dx यस्तो आउँछ होला dx हो प्लस अब यहाँ ट्रिपल डेरिभेटिभ हुन्छ फेरि है यहाँ कसरी हुन्छ भने b भनेको कन्स्टेन्ट हो b भनेको के हो कन्स्टेन्ट हो b लाई अलग राखिदियौं यहाँ है b लाई अलग राखिदियौं अनि ट्रिपल डेरिभेटिभ सबैसँग गरौँ है सुरुमा x सँग डेरिभेटिभ गर्ने हो भने नभए म सिम्पली गर्छु है एकदमै y र dy का मुनि dx यहाँ बच्छ डेरिभेटिभ केसँग हुने भयो x सँग विथ रेस्पेक्ट टु x है सिम्पल गरे मैले प्लस अब कोसँग हुन्छ y सँग हुन्छ भने x र dy ओभर dx त चोख्खै बच्छ डेरिभेटिभ कोसँग हुने भयो y सँग हुने भयो dy का मुनि dx यो बस्ने भयो हो प्लस अब डेरिभेटिभ कोसँग हुन बाँकी छ लास्टसँग यससँग हुन बाँकी छ हो x र y जस्ताको जस्तै हो x र y जस्ताको जस्तै भइसकेपछि डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु हैन अब डेरिभेटिभ यससँगै हुन्छ यससँग डेरिभेटिभ हुँदाखेरि यो चाहिँ डबल डेरिभेटिभ भएर आउँछ है फेरि यो स्क्वायर dx स्क्वायर डबल डेरिभेटिभ यस्तो हुन्छ दिस इक्वल टु 0 d को स्क्वायर हो d स्क्वायर यसलाई फेरि विथ रेस्पेक्ट टु x गर्ने हो भने के जस्तै कि हेरौँ न है डेरिभेटिभ विथ रेस्पेक्ट टु x कसलाई गर्ने डेरिभेटिभ y विथ रेस्पेक्ट टु x यसलाई डेरिभेटिभ गर्यो के हामीले यस्तो हुँदाखेरि त्यो d र d त के हुन्छ d स्क्वायर हुन्छ d स्क्वायर y को y हुन्छ हो अनि मुनि चाहिँ के हुन्छ dx स्क्वायर हुन्छ यसरी भएको के हो
ध्यान दिउँ है यहाँनिर मैले यहाँ माथि रफ गर्नुलाई यसरी कसरी आयो त यो भ्यालु फेरि भन्दाखेरि एकचोटि यो हेरौँ यहाँ हामीले dy ओभर dx लाई विथ रेस्पेक्ट टु x सम्म डेरिभेटिभ गर्दैछौँ त्यस्तो गर्दा के हुन्छ d स्क्वायर सिम्पल फर्ममा dx स्क्वायर सिम्पली बुझ्ने है त्यसले गर्दा बुझे सर बुझे y dx स्क्वायर आएको अब यो 0 माइनस हो 0 नलाग्दैन हुन्छ यहाँ के कमन आयो b कमन आयो नि हैन हजुर यो दुईवटा त b कमन आइहाल्यो भने के बच्यो यहाँ बच्यो b कमन ल्याइदिउँ पहिले हो अनि यहाँ माइनस 2y dy ओभर dx ओके अनि प्लस यो त 1 हुन्छ यो हो कि हैन यति त यो 1 भइहाल्छ यो 1 हुन्छ भने यहाँ के बच्यो y dy ओभर dx मात्र बच्छ प्लस अनि यो भनेको त के हो यो त दुईवटा छ भनेपछि त हामीले x dy ओभर dx को होल स्क्वायर भन्न पाए कि पाएन पाइयो यो पाइयो है ओके अनि प्लस x y डबल डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x दिस इक्वल टु 0 भन्न पाइयो हामी फेरि कनेक्ट हुने है हामी हाम्रो अब 1 मिनट गइहाल्यो हामी अन्तिम क्षणमा छौँ रेकर्डिङ मोडमा राख्छु ओके के भन्छ भने सिधै सोल्भ मात्र भन्छ है हाम्रो यो एक्सरसाइज 3 को गरिरहेको छु मैले 1 र 2 लाई हेर्नु होला तपाईहरुले 3 चाहिँ इम्पोर्टेन्ट छ है म 3 बाट गएँ I मा यहाँ डेरिभेटिभ y विथ रेस्पेक्ट टु x यसरी y ओभर x यसरी दिन्छ यसलाई सोल्भ भनिन्छ है भनेपछि solution या डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x एकदम ध्यान दिनु होला है यो हामीले एउटा कुरा बुझ्ने हो भने अनि बल्ल यसले हामीलाई सजिलो बनाउँछ पछि एकदम यो हामी फन्डामेन्टलबाट जाँदैछौँ है त्यसो हो भने x लाई यतातिर हामीले क्रस मल्टिप्लाई गरेर हुन्छ कि हुँदैन x लाई क्रस मल्टिप्लाई गर्ने र हामीले यसलाई इन्टिग्रेट गर्ने हो भने यसले काम गर्दैन y तिर गरौँ है y तिर भने यसमा 1 ओभर y हुने भयो 1 ओभर y dy हुन्छ अनि यतातिर चाहिँ 1 ओभर x dx यसमा के कन्फ्युज छ एनीबडी के कन्फ्युज छ भने भनौँ है सर म कन्फ्युज छु हो थ्यांक यू कन्फ्युज हुनु राम्रै कुरो हो हैन मोर कन्फ्युज मोर स्टडी देन मोर कन्फ्युज नो स्टडी नो कन्फ्युज है यो क्लासमै नआएको भए कन्फ्युजै हुन्छ नि मजाले घरमा बस्ने हैन अर्कै पबजी फ्री फायर खेलिराख्ने ल यसलाई सिम्पली गर्ने नै यस्तो हुन्छ हेरौँ है यसलाई यो x डेरिभेटिभ अफ y इक्वल टु y डेरिभेटिभ x यसमा त के कन्फ्युज छौ छैन सर यसमा हो x तिर y तिर यतातिर लेख्दा के हुन्छ dy का मुनि y हुन्छ dx का मुनि x भाले एकतिर पोती एकतिर भने जस्तै के हो अनि यहाँबाट मैले ट्यागका पारा अलिकति डेरिभेटिभ पछि एन्टिडेरिभेटिभ गर्न सजिलो होस् भनेर यस्तो बनाइदिएको मलाई सजिलो काम गर्छ नि त बुझे सर बुझे सर्टकटमै हामीले अब यस्तो यो सानै मिति हैन यस्ता काम गरेर अब काम छैन त्यसलाई अब उडाइदिनु हो त्यसो भए यसलाई इन्टिग्रेटिङ बोथ साइड गर्दियौँ है integrating
both sides negate भन्नुस्। अब यसलाई इन्टिग्रेटिङ गर्ने हो भने बिहानबाट लेख्दा लेख्दा हातै दुखिहाल्छ क्या। व्हाइट बोर्डमा लेखे जस्तो हुँदैन, माउस दाबेर लेख्नु पर्छ। अनि अब यसमा इन्टिग्रेट गर्ने हो भने इन्टिग्रेट 1/y डेरिभेटिभ y इक्वल टु इन्टिग्रेटिभ 1/x डेरिभेटिभ। मैले यहाँ तपाईँहरूलाई भनिसकेको छु यसको इन्टिग्रेसन, त्यही भएर मैले इन्टिग्रेसन पार्टलाई पहिले नै के गरेको थोरै रिभ्यू गरेको। अब मलाई एकजनाले भन्नुहोस् यसको इन्टिग्रेसन के हुन्छ? हामी हेर्छौँ सर, अनि बल्ल क्लास अगाडि बढाउँला भनेर अस्ति मलाई भन्नुभएको। अब कसले हेर्नुभयो त हेरौँ है, कसले सबभन्दा पहिला एन्सर भन्ने। लेट्स सी हामी यहाँ कतिजना छौँ, सबको नाम अनाउन्स गर्छु। अस्मिता छन्, विष्णु, कोपिला, पार्वती, सम्झना, सौगात, सीता र तेजु। सबभन्दा पहिले क्विक एन्सर कसले दिने है मलाई? यसको एन्टी डेरिभेटिभ कति के हुन्छ? log y plus c। थ्याङ्क यू। log y, यो एन्सर मैले कसको सुने? विष्णु ओली होइन, विष्णु ओलीको। ठिक छ ल है, सी नगर्ने है यसमा, सीलाई यति लिदिउँला। यसमा फेरि अब त्यसो भए ल सौगातजी यसको भन्नुहोस् त कति हुन्छ? ल सौगातजीले भन्ने हो। log x ल ठिक छ ल, थ्याङ्क यू। म तेजजीलाई सोध्दै थिएँ, तेजजीलाई म अरू क्वेसन सोध्छु एउटा अर्को। रेडी हुनु होला है तपाईँ? यसको log x अब कन्स्टेन्ट भनेको एकतिर मात्रै राख्दा फरक पर्दैन, यहाँ सिसी राखेन फेरि क्यान्सल हुन्छ सर यो भन्ने कन्सेप्ट आउन सक्छ। त्यस्तो काम नगर्ने, अनि वान साइड राखिदिने यसलाई। ओके, किन यस्तो भएको भने यसको आफ्नो लोजिक छ, यसलाई पछि हामी एक्सप्लेन गरौँला। त्यसो भए लगलाई एकतिर राख्दिनु। ओके, log y माइनस log x इक्वल टु c। ओके, यति भइसकेपछि मलाई यसको एन्सर कसले दिने? log x माइनस log y हुँदा के हुन्छ? कसैलाई यसको आइडिया छ? मैले तपाईँहरूलाई भनेको हो यो कुरा, तर तपाईँहरूले बिर्सिनु भयो होला। लग्रिदमको होइन यस्तो हुँदा x ओभर y भन्न पाइन्छ। x ओभर y भन्नु र log x माइनस log y भन्नु एउटै हो। यो लग्रिदमको रुल हो है सर। सर हजुर, त्यहाँनिर log x प्लस log y भइदिएको भए के हुन्थ्यो त? त्यो त एडिसन रुल हुने होइन। एडिसनमा यस्तो एडिसनमा त यस्तो केही नहोला, log x प्लस log y नै हुन्छ। माइनसको रुल मात्रै भनेको है यहाँ। नेगेटिभ कुरा उसमा चाहिँ तपाईँको त्यो क्युरियोसिटी पनि मैले दूर गर्छु। सर अनि त्यो हामीलाई यो सीले के डिस्टर्ब गर्ला कि नगर्ला? केही नगर्ला। यदि log x प्लस log y भयो भने log x y हुँदैछ है। प्लस y भने मल्टिप्लाई हुन्छ log x y।
भन्नाले यदि यहाँ प्लस भयो भने log x प्लस log y हुँदा यसमा चाहिँ यस्तो फर्म हुँदैन log xy भनेको xy हैन कि log xy ल अब हामीले त्यो फर्म पायौं भने यहाँ के होला त यसमा यसबाट के पाइन्छ होला x by y कहाँ x by y y by x अनि फाइनली वी गेट तर्फ हामीले यसलाई सोल्भ गरिहाल्यौं y equal to x c is our final answer यो चाहिँ हाम्रो के हो फाइनल आन्सर हो त्यसो तपाईले यसलाई यो गर्नुस् त ल अहिले तपाईले फर्स्ट क्याल्कुलेट गर्नु भने है यसलाई गर्नुस् त सल्युसन मैले कसले आन्सर भनेको सुने मैले पार्वतीले भनेको हैन के रे आन्सर के रे x equals to yc त्यस्तो नहोला फेरि बक्स ट्राई गरौँ है सेकेन्ड आन्सर कसको हुन्छ है सर हजुर हामीले निकाल्नु पर्ने केसको भ्यालु हो हामीले सोल्भ गर्नु पर्ने सोल्भ गर्नु पर्ने यसमा भ्यालु ठ्याक हैन कि यसलाई सोल्भ गरेर कुनै एउटा इक्वेसन फर्ममा ल्याउनु पर्ने छ यो चाहिँ डिफरेन्शियल इक्वेसन छ हैन यो इक्वेसनलाई सोल्भ गर्ने के हामीले इक्वेसनलाई सोल्भ गरेर भ्यालु निकाल्दियौ जस्तै कि 5x equal to 20 हुँदाखेरि इक्वेसनलाई सोल्भ गर्दै हामीले x को भ्यालु निकाल्थ्यौं नि यो डिफरेन्शियल इक्वेसनलाई सोल्भ गर्दै कुनै एउटा इक्वेसन फर्ममा ल्याउनु पर्छ इक्वेसन त्यसमा हामी सेपरेट भेरिएबल भन्ने रुल एप्लाई गर्छौं त्यसको सर माथिको जस्तो x स्क्वायर minus y स्क्वायर minus 2c equal to 0 x स्क्वायर के रे minus y स्क्वायर minus 2c equal to 0 है त्यो -2c नभन्ने है त्यसलाई equal to त्यो x स्क्वायर minus y स्क्वायर भनेको हजुर सर म चाहिँ सटिक तरिकाले गर्छु है यहाँ हाम्रो x dx हुन्छ यहाँ चाहिँ y dy चाहिँ हुन्छ है हामीले मूल्याउनु पर्दैन याकै मिलिहाल्यो इन्टिग्रेटिङ गर्ने भनेको x dx हुन्छ इन्टिग्रेटिङ गर्ने चाहिँ y dy हुन्छ यसमा इन्टिग्रेसन गर्ने हो भने के पाउँछौं भने x स्क्वायर का मुनि 2 पाउँछौं यहाँ चाहिँ इन्टिग्रेसन गर्ने हो भने y स्क्वायर का मुनि 2 पाउँछौं प्लस यसमा c भन्दियौ हो अनि त्यो भइसकेपछि हामीले यसमा चाहिँ एलसीएम लिने हो भने x स्क्वायर का मुनि 2 प्लस हैन x स्क्वायर प्लस c आउँछ होला स्क्वायर प्लस यहाँ 2c का मुनि 2 हुन्छ यस्तो अब हामीले यो 2 लाई क्यान्सल गर्न पाइन्छ यो क्यान्सल भइसकेपछि हामीले के पायौं x स्क्वायर प्लस 2c स्क्वायर प्लस 2c अब यो 2c नलेख्ने है यहाँ यो 2c को बदलामा के गर्दिने देयरफोर भन्यो x स्क्वायर इक्वल टु x स्क्वायर इक्वल टु y स्क्वायर प्लस सपोज के भन्दियौ न त है के भन्दियौ अनि सिन्स भन्ने 2c इक्वल टु k भन्ने यसरी भन्ने अनि के भन्नु कन्स्टन्ट हो यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हो
सल्युसन रिक्वायर्ड सल्युसन चाहिँ दुईटा कुरा पढ्यौँ हामीले स्टडी गऱ्यौँ है म तपाईँलाई असाइनमेन्ट इन्ट्रिएसँग रिलेटेड अरू पनि सर हजुर हजुर y dy को एन्टी डेरिभेटिभ y स्क्वायर अपन 2 हो ओहो y dy को एन्टी डेरिभेटिभ यो y dy को एन्टी डेरिभेटिभ y स्क्वायर ओभर 2 कसरी सर यस्तो हुन्छ नि यता हेरौँ है जस्तै एन्टी डेरिभेटिभ y dy हो यसको पावरमा केही पनि नभएपछि 1 हुन्छ 1 भएपछि के हुन्छ यहाँ y को पावरमा 1 + 1 मुनि पनि के हुन्छ 1 + 1 हुन्छ हो अनि प्लस c अनि यसपछि के हुन्छ y को पावरमा 2 को मुनि 2 यसरी हामीले एउटा फर्मुला हामीले एन्टी डेरिभेटिभको क्लास सुरुमै यसको बेसिक उसमा हेरेको थियौँ नि सपोज एन्टी डेरिभेटिभ x को पावरमा n dx हुन्छ भने हामी यसको एन्टी डेरिभेटिभ के हुन्छ भनेको थियौँ भने x को पावरमा n + 1 यहाँ माथि जे छ नि पावर यहाँ जे छ हो यहाँ पावरमा जे छ त्यही चाहिँ यहाँ मुनि हुन्छ भनेको थियो नि यहाँ n + 1 यहाँ पावर 1 भइसकेपछि 1 + 1 हुने अनि मुनि पनि 1 + 1 हजुर सर फर्स्ट सेमिस्टरमा पढेको ए हो र फर्स्ट सेमिस्टरकै कुरालाई मैले रिभिजन गरेको थिएँ है पहिला यति भइसकेपछि म तपाईँलाई केही असाइनमेन्ट दिन्छु है त्यो असाइनमेन्ट चाहिँ मजाले सोल्भ गर्नु होला नजानेको क्वेसन चाहिँ हामीले फेरि अब कमिङ सन्डेमा डिस्कसन गरौँला नि है सर हजुर मलाई पीडीएफ बनाएर उसमा इमेलमा सेन्ड गरिदिनु ल भनेको मैले ए मलाई त्यो इमेल आइडी फेरिबाट सेन्ड गर्नु है मेसेन्जरमा म बिर्सिहालेँ कि अनि मलाई भन्नु है सर मलाई पीडीएफ सेन्ड गरिदिनु भन्नु होला मेसेन्जरमै सेन्ड गरिसकेपछि चाहिँ डाउनलोड हुन्छ होला नि खोइ थाहा भएन मेसेन्जरबाट हुँदैन थाहा भएन सर मैले हिजो पठाएको पीडीएफ डाउनलोड भएन भन्थे के अरे ए ल हुन्छ म मेलमै मलाई मेल आइडी दिनु होला अनि म सेन्ड गर्छु है हस् सर एउटा यो गर्नु होला एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो यो जाने भने अनि बल्ल अगाडि हामीले सक्छौँ यो काम गर्न त्यही भएर बरु बिस्तारै मजाले यसलाई नजानेको लाइन टु लाइन सोधिहाल्ने होइन अनि यसमा चाहिँ आफ्नो हुन्छ नि अलिकति स्ट्रङ बनाउने यसमा केही प्रब्लमहरू त्यस्तो भएछ नि एकदम स्ट्रङ भएर अगाडि जाने यो तिनवटा गरौँ त्यो सँगसँगै आइभी एउटा के क्वेसन दिउँ भने चारवटा गरौँ न है के प्रब्लम भएपछि टक्क भन्नु ल यसलाई चाहिँ मेसेन्जर ग्रुपमा पठाए पनि भयो इन्डिभिजुअली सर त्यो इन्टिग्रेसन आएर गर्ने हो नि सबै त माथि गरे त सल्भ गरेछौँ नि जम्मै त्यही हामीले यसलाई चाहिँ सेपरेट भेरिएबल गरेर सेपरेट भेरिएबल मेथड युज गर्नु सेपरेसन अफ भेरिएबल मेथड के
हजुर यो फर्स्टमा के एक्स र डिएक्स हो कि ए डिएक्स हो? एक्स एक्स सबै एक्स डिएक्स वाइ डिवाइ। हजुर सर। ओके आज यति नै गरौँ है। अब हाम्रो सन्डे छ, सन्डे फेरि यसलाई नबुझेको कुरा रिभिजन गर्दै अगाडि ओके हामी यहीँसम्म थियौँ होइन। अब यो बी चाहिँ उता गइसकेपछि यो 0 भइहाल्छ। यहाँ बचेकोसँग हामी क्यालकुलेसन गरौँ। यो दुईटाको सल्युसन गर्ने हो भने हामीले यहाँ के पाउँछौँ -2y पाउँछौँ है। त्यस कारणले यसलाई सबभन्दा पहिले राखिदिउँ xy डबल डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x स्क्वायर अनि त्यसपछि दुईटाको सल्युसन गराउनु कति आउँछ दुईटा सल्युसन गरेपछि -y dy/dx आउँछ। त्यही जे आउँछ त्यही ठ्याक्क लेख्ने है। डेरिभेटिभ विथ रेस्पेक्ट टु x अनि यो पछाडिको जस्ताको जस्तै भनेपछि हामीले कम्प्लिटली यो अहिले डिफरेन्सियल फर्ममा पायौँ है हामीले। यो दिस इक्वल टु 0 भने चाहिँ अब हाम्रो यहाँ कुनै पनि त्यस्तो छैन कि डिफरेन्सियल फर्ममा नभएको विच इज रिक्वायर्ड डिफरेन्सियल इक्वेसन भनेर हामीले यसलाई एन्सर भन्न सक्छौँ। सर अगाडिदेखि भनिदिनु न एकछिन सर र विच इज यस्तो हुन्छ है। ल मैले सर र फेरि रिभिजन गरेँ। हाम्रो क्वेसन यस्तो थियो। ओके सो यसमा चाहिँ हामीले यसलाई चाहिँ डिफरेन्सियल इक्वेसन रिप्रेजेन्ट गर्नुपर्ने थियो। हामीले सल्युसनबाट स्टार्ट गऱ्यौँ हो। अनि यो चाहिँ हाम्रो डिफरेन्सियल इक्वेसन अकर्डिङ टु क्वेसन। यसको चाहिँ फर्स्टमा के गऱ्यौँ विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ गर्दै गयौँ। डेरिभेटिभ गर्दै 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 जाँदाखेरि हामीले के पायौँ यो पायौँ। यहाँ हेरौँ है, यहाँ यो हामीले यो पायौँ। ओके सो यसमा पाउँदाखेरि हाम्रो डेफिनेसन अनुसार चाहिँ के हुनु पर्थ्यो डेफिनेसनले हामीले भेरिएबल र डेरिभेटिभ हुनुपर्ने हो कि त कन्स्टेन्ट हुनुपर्ने। त यहाँ के छ यहाँ त कन्स्टेन्ट छैन, यहाँ त भेरिएबल पनि छ फेरि र यहाँ भेरिएबल र डेरिभेटिभ भएको छ। हाम्रो डेफिनेसनलाई हेरौँ न है। हाम्रो डेफिनेसन भ्यूलाई हेरौँ एकपटक। हामीले डिफाइन कसरी गरेका थियौँ त्यही हाम्रो यो मेरो त फर्स्टको त गइहाल्यो त है, हराइहाल्यो। त्यसलाई हाम्रो त डेफिनेसन हेरौँ है। डेफिनेसन भ्यूमै भनेको थियो। त्यो डेफिनेसनमा के भनेको थियौँ भने इन्भल्भ्स भेरिएबल एन्ड दियर डेरिभेटिभ्स भनेको थियो है होइन। भनेपछि भेरिएबल र त्यसको डेरिभेटिभ हुनुपर्ने भनेको थियो। तर यसमा चाहिँ भेरिएबल डेरिभेटिभ छ, यसमा चाहिँ डेरिभेटिभ छैन फर्स्टमा। त्यस कारणले हामीले फेरि यसलाई के गर्यौँ मल्टिप्लाइङ बाई एक्स गऱ्यौँ। एक्सले मल्टिप्लाई गर्दाखेरि यो चाहिँ एक्स स्क्वायर हुन आउँछ, जसले गर्दाखेरि हामीले इक्वेसन फर्स्टबाट भ्यालु के गर्न सक्छौँ रिप्लेस गर्न सक्छौँ है। एक्स स्क्वायर हुन्छ। यदि वाइले गर्ने हो भने भ्यालु रिप्लेस गर्न सक्दैन हामीले हो। अनि त्यस कारणले भ्यालु रिप्लेस गर्ने टाइपको प्याटर्नमा ल्यायौँ हामीले, जसले गर्दाखेरि यो बी चाहिँ कमन ल्याउन सक्छौँ कि बी भन्ने कन्स्टेन्टलाई कमन ल्याएर पछि हामीले सिम्पल फर्ममा ल्याउन सकियोस् भनेर चाहिँ हामीले त्यो लोजिक युज गरेका हामी। भनेपछि हामीले यसलाई इक्वेसन फर्स्ट सेकेन्डलाई केले मल्टिप्लाई गऱ्यौँ एक्सले मल्टिप्लाई गर्दाखेरि हाम्रो यो फर्म आयो। ओके यो फर्म आइसकेपछि अनि जहाँ एएक्स स्क्वायर छ त्यो एएक्स स्क्वायरलाई के गर्दियौँ हामीले चेन्ज गरिदिउँ यो इक्वेसन फर्स्टबाट अरू जस्तो अब जस्तो यो। अनि यसलाई इक्वेसन थर्ड भन्यौँ। ओके
इक्वेसन 3rd मा अब हामीले डेरिभेटिभ गर्ने हो भने यो 1 सँग डेरिभेटिभ गर्दा 0 भइहाल्छ हामीले b कमन ल्याउन पाउँछ है त्यसपछि फेरि डेरिभेटिभ गर्यौं यसलाई विथ रेस्पेक्ट टु x ले अनि यहाँ चाहिँ ट्रिपल डेरिभेटिभ लाग्छ जुन ट्रिपल डेरिभेटिभ कन्सेप्ट मैले तपाईहरुलाई शेयर गरेको थिएँ यहाँनिर हो ट्रिपल डेरिभेटिभ लाग्दाखेरि b जस्ताको तस्तै बाहिर कन्स्टेन्ट हो अनि x भएर dy/dx सँग ट्रिपल डेरिभेटिभ गर्यौं हामीले यहाँ सुरुमा x सँग डेरिभेटिभ गर्यौं त्यसपछि y सँग डेरिभेटिभ गर्यौं लास्टमा dy/dx सँग डेरिभेटिभ गर्यौं ट्रिपल डेरिभेटिभ फर्ममा त्यसपछि ट्रिपल प्रोडक्ट है फेरि प्रोडक्ट रुलमा अनि यो 0 यसबाट चाहिँ b र b कमन भइहाल्छ बचेको चीजलाई ट्याक्क लेख्दियौं अनि लेखिसकेपछि अनि यसलाई सिम्पली क्याल्कुलेसन गरेर हामीले यो डेफिनेसन भ्यू अनुसार भेरिएबल एन्ड इट्स डेरिभेटिभ भनेका थियौं यहाँ त्यही नै आइपुगेको छ यो भेरिएबल हो र यसको डेरिभेटिभ भेरिएबल डेरिभेटिभ इक्वल टु 0 ओके सो यसलाई नै हामीले के भन्ने डिफरेन्शियल इक्वेसन of this that given question equation first यसरी हामीले गरेको काम है यसलाई सर त्यो अगाडिको पार्ट देखाइदिनु न म स्क्रिनशट गर्छु ओके अब म यसको इमेज एक्सपोर्ट नै गर्दिम ल एक्सपोर्ट png कस्तो इमेज आउँछ है ल भयो स्क्रिनशट भयो सर